नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी राजनीतिको अपत्यारिलो दृश्यका बारेमा चर्चा गर्दैछौँ। राप्रपा र राप्रपा नेपालको मिति र समय तथा भइसकेको एकता टडेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष पशुपति शमशेरलाई अदृश्य शक्तिबाट चलेको आरोप लगाएका छन्। उता कमल थापाको राष्ट्रियतामाथि राणा पक्षले दृष्टान्त पेश गर्दै औला उठाएको छ। राष्ट्रवादी शक्ति निर्माणका लागि भनेर एकता गर्न लागि वक्तव्य जारी गरेको दुई दिन बित्न नपाउँदै एकअर्काको कपडा उतार्न दुवै पक्ष हात धोएर लागेको छ। अर्कोतर्फ राप्रपा विभाजनको संघारमा पुगेको छ। यो हेर्नुहोस्, साउन 22 गते राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले संयुक्त वक्तव्य जारी गरे। दुई पार्टी बीचको पार्टी एकता कार्यक्रमका बारेमा जारी गरिएको विज्ञप्ति भने एक वाक्यको थियो। एक वाक्यको विज्ञप्ति यस्तो थियो, मुलुकमा एक बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने क्रममा राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरणको घोषणा आगामी साउन 25 गते काठमाडौँमा हुनेछ। राप्रपा नेपालले प्रधानमन्त्रीको निर्वाचनमा प्रचण्डका विरुद्धमा मतदान गरेको थियो। राप्रपाले पक्षमा मतदान गरेर सरकारमा जान खुट्टा उचालिसकेको थियो। राप्रपा र राप्रपा नेपालका बीचमा सैद्धान्तिक सहमति केही भएको थिएन। नीति महाधिवेशनले तय गर्ने र महाधिवेशन नभइन्जेल संयुक्त नेतृत्वमा चलाउने आन्तरिक सहमति भएको थियो। प्रचण्ड नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोणमा फरक परिरहेकै थियो। एक दिन त्यसै बित्यो। 24 गते राप्रपाका अध्यक्ष पशुपति शमशेरले पार्टीका तर्फबाट दुई मन्त्रीलाई सरकारमा पठाए। दीपक बोहरा र विक्रम पाण्डेले बिना विभागीय मन्त्रालयको जिम्मेवारी वहन गरेको समाचार बाहिरिएपछि पार्टी एकता सङ्कटमा परेको निष्कर्ष निस्किसकेको थियो। पार्टी एकता वा मन्त्री परिषदमा सहभागितामध्ये एक छान्ने राप्रपा नेपालका अध्यक्ष थापाले राणालाई सुझाएको चर्चा चलिरहेको थियो। राप्रपाका एक थरी नेताहरू हर हालतमा मन्त्री परिषदमा जान चाहन्थे। केपी ओली नेतृत्वको सरकारमा समेत मन्त्री रहेका दीपक बोहराले यसको अगुवाई गरेका थिए। मन्त्री हुन उनलाई कति हतारो थियो भन्ने उनले बधाई लिँदै गरेको तस्विरले प्रष्ट पार्दछ। कट्टु लगाएरै उनले माला पहिरिएको फोटो बाहिरिएको छ। दुई सभासदलाई मन्त्री बनाए लगत्तै राप्रपाका अध्यक्ष राणाले विज्ञप्ति जारी गरी राप्रपा नेपालसँग एकता अपरिहार्य भए पनि नीति र विधानमा सहमति जुटाउन आवश्यक रहेको अर्थ्याए। राप्रपाका नेता जयन्त चन्दले पार्टी अध्यक्ष राणाले एकीकरणमा भाँजो हालेको प्रष्टीकरण दिएका छन्। प्राइम स्टोरीसँग कुरा गर्दै चन्दले केन्द्रीय समितिले एक मतले पारित गरिसकेको र पार्टी एकीकरणको अन्तिम तयारी भइरहेको अवस्थामा अध्यक्ष राणाले आत्मघाती गोल हानेको उनको भनाइ छ। चन्दले राणालाई सच्चिनका लागि एक हप्ताको समय दिएको र एक हप्तामा राणा नसच्चिएमा आफूहरूले एक्सन लिने बताएका छन्। उनले राप्रपा नेपालसँगको एकताबाट आफूहरू पछि नहट्ने स्पष्ट गरे। दुवै राप्रपाको केन्द्रीय समितिको बैठकले पार्टी एकताको प्रस्तावलाई सर्वसम्मत निर्णय गरिसकेका थिए। तर एकता घोषणाको केही घण्टा अघि राणाले पोलिटिकल मुभ गरेपछि राप्रपा नेपालका अध्यक्ष थापा आक्रोशित भएका छन्। पार्टी एकीकरणका लागि तोकिएको दिन र समय अर्थात् साउन 25 गते 1 बजे उनले पत्रकार सम्मेलन गर्दै आफूहरूका बीचमा अदृश्य शक्तिले खेलेको आरोप लगाए। भारततर्फ सङ्केत गर्दै अध्यक्ष थापाले राणा अर्कैको निर्देशनमा चलेको आरोप लगाए। मलाई भन्नुभएको र बेलुकी
पुष्प कमल दाहाल नेतृत्वको मन्त्रीमण्डलको विस्तारको समाचारले पुष्टि गरिसकेको छ। पार्टी एकता र सत्ता बीचको छनोटमा पशुपति शमशेरजीले सत्तालाई रोज्नुभयो र त्यसको परिणाम स्वरूप म राप्रपा नेपालको तर्फबाट स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकीकरणको अध्याय आजदेखि समाप्त। दुई पार्टीका बीचमा बलियो राष्ट्रवादी शक्ति निर्माणका लागि एकता गर्ने भनिएको थियो। थापाले राणालाई अदृश्य शक्तिबाट सञ्चालित भएको आरोप लगाइसकेपछि राणाको राष्ट्रवादमा औला उठिहाल्यो। अब कमल थापा कति राष्ट्रवादी प्रश्न पेचिलो छ। कमल थापा दोस्रो वरियताको मन्त्री हुँदा भारतीय दूतावासलाई 3 करोडसम्म स्वविवेकमा लगानी गर्न दिने निर्णय मन्त्री परिषदले गरेको थियो। तर संविधान सभाको निर्वाचनका लागि राप्रपा नेपालले तयार पारेको घोषणा पत्रमा भारतीय दूतावास लगायत निकायबाट हुने प्रत्यक्ष लगानी रोकिने उल्लेख गरियो। दूतावासलाई समानान्तर सरकार जस्तो गतिविधि गर्न नदिने राप्रपा नेपालको घोषणा पत्रमा छ। केपी ओली नेतृत्वको सरकारमा जानुभन्दा केही महिना पहिले हिमालय टेलिभिजनमा कुरा गर्दै थापाले समानान्तर सरकार चलाउन प्रतिबन्ध गर्नुपर्ने कडा वक्तव्य दिएका थिए। सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्व कालमा तपाईँ गृहमन्त्री, त्यति बेला नै भारतीय दूतावासलाई कुनै क्षेत्र विशेषमा उसैको इच्छा मुताबिक 5 करोडसम्म खर्च गर्ने नीति तपाईँहरूले पारित गर्नुभयो मन्त्री परिषदबाट, र आज गाउँ गाउँमा त्यो विस्तार भयो भनिन्छ नि। अब हेर्नुहोस्, यो विषय अत्यन्तै संवेदनशील विषय हो। वास्तवमा अब त्यो बेलाको क्याबिनेटले निर्णय गरेको कुरालाई म इन्कार गर्दिनँ। त्यो कारणले गर्दाखेरि त्यो बेलाको मन्त्रीको नाताले मैले पनि केही न केही नैतिक जिम्मेवारी लिनु पर्दछ। तर यो विषय म आज तपाईँलाई यति मात्र भनौँ, कतिपय कुराहरू एउटा मन्त्रीले शपथ खाएपछि सबै कुराहरू अहिले भन्न गाह्रो पर्छ। क्याबिनेटमा छलफल भएर निर्णय भएको विषय होइन, र निर्णय भइसकेपछि कमल थापाले आपत्ति पनि गरेको होइन। निश्चय पनि अब त्यसमा तपाईँको के भने धेरै पछि मात्र त्यो कुरा जानकारीमा आएको, तर यसको दुर्गामी प्रभावको बारेमा तपाईँलाई आज यस्तो लाग्दैन कि हामीले गल्ती गऱ्यौँ? निश्चय पनि हाम्रो पार्टीको त घोषणा पत्रमै छ, मलाई लाग्छ अरू पार्टीले त्यो राख्नु भएको छ कि छैन। हाम्रो पार्टीले त औपचारिक रूपमा आफ्नो घोषणा पत्रमा लेखिएको छ कि यसरी दूतावासहरूलाई समानान्तर ढङ्गबाट सरकार सञ्चालन गर्ने अधिकार दिनु हुँदैन। निश्चय पनि हामीलाई विदेशीहरूको सहयोगको आवश्यकता पर्दछ, त्यो सहयोग सरकार को माध्यमबाट हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रष्ट धारणा, त्यो गल्तीलाई सच्याउनु पर्छ। तर त्यति बेलाको हस्ती मन्त्री त्यसको साँची किनारा बस्नुभयो। निश्चय पनि थापा सरकारवाला मन्त्रालय परराष्ट्र र स्थानीय विकास मन्त्रालयको जिम्मेवारीमा पुगे। थापालाई विगतमा गरिएको गल्ती सच्याउने सुवर्ण अवसर प्राप्त भयो, तर यिनले सो निर्णय सच्याउनतर्फ कुनै ध्यान दिएनन्, न त सो बारेमा कुनै प्रतिक्रिया दिन नै तयार भए। राष्ट्रवादी दावी गर्ने थापा भारत समक्ष नेपालको 4 बुँदे रोड म्याप स्वीकृति गराई पाऊ भन्दै दिल्ली हानिए। नेपालको रोड म्याप दिल्लीका मन्त्रीले सार्वजनिक गर्ने स्थिति पैदा गर्ने थापा कसरी राष्ट्रवादी? राप्रपा अध्यक्ष राणा पक्षधरका नेताहरूको तर्क छ। जनतालाई मूर्ख बनाउन सक्ने तर मूर्ख बनाएको थाहा नदिने नेता नै अब्बल नेता हुन्। राजनैतिक विधाका मूर्धन्य चिन्तक मेकियावेलीले उहिले यो कुरा भनेका थिए। यस्तै क्षमता बोकेका थोरै नेता नेपालमा पनि छन्। त्यसमध्येका एक क्षमतावान नेता कमल थापा हुन्, जो सत्तामा छँदा र सत्ता बाहिर रहँदा फरक बोल्न कति पनि डराउँदैनन्। प्रमाण अघि राखेर पनि उनी झूठ बोल्न सक्छन्। भारतीय दूतावासको प्रत्यक्ष लगानीका बारेमा उनी सत्ताभित्र र बाहिर रहँदा बिल्कुल फरक बोलेर यसको पुष्टि गरिसकेका छन्। राजनीतिक लाभका लागि जे पनि गर्न पछि नपर्ने प्रवृत्ति अनेक छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेक पछि।
ब्रेक पछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मन्त्री बन्नका लागि भइरहेको दौडधुप र यसै बीच फाँडिएको दुई राप्रपाको एकताका बारेमा चर्चा गरिरहेका छौँ। मन्त्री पदमा के रहस्य छ कुनी? स्थायी प्रकृतिका शक्तिशाली पद छाडेर अस्थायी मन्त्री पद खान तछाड मछाड गर्ने प्रवृत्ति समेत देखिएको छ। यस्तो प्रवृत्तिको अग्रस्थानमा देखिएका छन् माओवादीका जनार्दन शर्मा। अरू मन्त्री पनि विवाद मुक्त छैनन्। नयाँ प्रधानमन्त्रीका रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएपछि मन्त्री पदका लागि भइरहेको घम्साघम्सी अहिले सतहमा आएको छ। नेपाली काङ्ग्रेसबाट मन्त्री हुने लिस्टमा रहेका नेता अर्जुन नरसिंह केसी एकाएक पछि हटे। केसी भन्दा कनिष्ठ विमलेन्द्र निधि काङ्ग्रेसको नेतृत्व गर्दै सरकारमा गएपछि नेता केसीलाई नैतिकताको प्रश्न अगाडि तिर्सियो। आफूभन्दा कनिष्ठ नेताको पछि लागेर सरकारमा जान नचाहेपछि केसीको शपथ रोकियो। केसीलाई रक्षा मन्त्रालय दिने चर्चा थियो, तर उनले जनतासँग जोडिने स्थानीय विकास मन्त्रालय चाहेका थिए, जुन पूरा हुन सकेन। अन्तत मन्त्री हुने दौडबाट अर्जुन नरसिंह केसी बाहिरिए। नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी विमलेन्द्र निधिलाई दिएको छ। निधि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि मन्त्री थिए। केपी ओली सरकार ढाल्नमा निधिको योगदान महत्वपूर्ण मानिन्छ। ओली सरकार ढाल्न मुख्य भूमिका खेल्ने नेताहरूमा कृष्ण बहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुन र विमलेन्द्र निधि नै हुन्। यीमध्ये कृष्ण बहादुर महरा उप प्रधान सहित अर्थमन्त्रीमा नियुक्त भइसकेका छन्। वर्तमान संसद सदस्य नभएका कारण यसपटक उनी मन्त्री हुन पाउने छैनन्। जनार्दन शर्माले पनि आफ्नो मेहनतको फल सम्भवतः बुधबार पाउने चर्चा छ। शर्मा संसदको सार्वजनिक लेखा समितिका सभापति पनि हुन्। संसदीय समितिहरूमध्ये लेखा समिति शक्तिशाली मानिन्छ। यस्ता समितिका सभापतिले पद छाडेर मन्त्री हुन जानुलाई केही जानकारहरूले पदलोलुप्ता भनेर पनि अर्थ्याउने गर्दछन्। संसदमा हुलहुज्जत गर्नेमा पनि जनार्दन शर्माको नाम अग्रपन्क्तिमै आउँछ। शर्मालाई माओवादीले ऊर्जा मन्त्रालयको जिम्मेवारी दिने चर्चा छ। ऊर्जा मन्त्रालयमा जलविद्युत सम्बन्धी काम आर्थिक चलखेल बढी हुने गरेको पाइन्छ। सुशील कोइरालाको पालामा ऊर्जा मन्त्री राधा गेवालीले जलविद्युतको लाइसेन्समा चलखेल गर्न खोज्दा अख्तियारको कारबाहीमा परेर पद गुमाएकी थिइन्। यसअघिका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले ऊर्जा मन्त्रालयमा 10-5 गरेर 9 महिना बिताए। नेकपा माओवादी केन्द्रबाट मन्त्रीका लागि सार्वजनिक भएका नामावलीमा अहिलेसम्म महिलाको नाम छैन। सार्वजनिक भएका नाममा मधेसीबाट प्रभु शाह, कुनै बेला भारतको राजदूत हुन खुट्टा उचालेका तर नपाएका राम कार्की, डीआर पौडेल र हितराज पाण्डे छन्। यीमध्ये प्रभु शाहले कानून मन्त्रालय, नारायण काजी श्रेष्ठका निकट डीआर पौडेलले शिक्षा, प्रचण्ड निकट हितराज पाण्डेले स्थानीय विकास मन्त्रालय पाउने दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार मन्त्रीमण्डल विस्तार गर्दै राप्रपाबाट दीपक बोहरा, विक्रम पाण्डे र जयदेव जोशीलाई नियुक्त गरेका छन्। यी तीनको मन्त्रालय रोकिएको छैन। राप्रपाका दीपक बोहरा पञ्चायतकालदेखि नै वन मन्त्रालयमा रहँदै आएका हुन्। उनको हरेक जसो कार्यकालमा वन फडानीका घटना हुने गरेको बताइन्छ, जसका कारण बोहरालाई आलोचकहरूले वनमाराको संज्ञा पनि दिएका छन्। बोहरा पटक पटक मन्त्री भएका छन्। उनले गरेका केही राम्रा र गतिला काम के हो भनेर सोध्ने हो भने सायदै बोहरा आफै पनि भन्न सक्दैनन् होला। उनका 101 विवाद सार्वजनिक भइसकेका छन्। तर पनि दोहोर्याई तेह्रै मन्त्री हुने सौभाग्य बोहराले नै पाउँछन्। अर्का मन्त्री विक्रम पाण्डे व्यवसायी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिने उनका सारथीहरू धेरैजसो विवादित पृष्ठभूमिबाटै छन्। उदाहरणका लागि कृष्ण बहादुर महरालाई नै लिन सकिन्छ। महरालाई अख्तियारले अनुसन्धानका लागि भन्दै पत्र पठाइसकेको छ। जानकारहरूका अनुसार त्यो अख्तियारको पत्र कुनै अदृश्य शक्तिको इसारामा आएको थियो। त्यही अदृश्य शक्तिको इसारामा ओली सरकार ढालेपछि अब उनलाई अख्तियारबाट डर छैन भन्ने पनि गरिन्छ। महराले कुनै बेला नेपालमा सरकार ढाल्न चिनियासँग 50 करोड मागेको अडियो रेकर्ड सार्वजनिक भइसकेको छ। What but we are trying, but
It is so difficult. I see. What causing the problem to not have enough seats? What? Maybe because we have maybe 10 to 15 is already, but maybe 50, around 50. You need an addition of 50, huh? Yes, 50. Yes, and Mr. Mahara, what kind of a help could help you to get a 50 seats? because that is most difficult task because okay. The South Center, they uh-huh. are guided control to them. So it is first thing. It is necessary to neutralize South. प्रधानमन्त्री दाहालका अन्य सारथीहरूमा काङ्ग्रेसका विमलेन्द्र निधि फास्ट ट्र्याकका काम भारतलाई दिनुपर्छ भन्ने लबिङका कारण आलोचित छन्। धेरैजसो मन्त्रीहरूको छवि निष्कलङ्क छैन। सम्भवत यही कारण हुन सक्छ प्रधानमन्त्री प्रचण्ड सुरुमै विवादमा तानिएका छन्। वर्तमान सरकारले ओपनिङमै डटबलको सामना गरिरहेको छ। माओवादी सम्मिलित सरकारले गरेको राजदूत सिफारिस वर्तमान सरकारले उल्ट्याए। मधेसी दलको माग भन्दै विगतको सरकारले गरिसकेको निर्णय पनि यही सरकारले गरेको छ। वितरणमुखी बजेटको विरोध काङ्ग्रेसले गरेको थियो। वर्तमान सरकारले दलितको जन्मदर्तामा पैसा बाँड्ने निर्णय गरेको छ। भूकम्प पीडितलाई एकमुष्ट 2,00,000 दिनुपर्छ भनेर काङ्ग्रेसले संसद अवरुद्ध गरेको थियो। तर अहिले पनि वर्तमान सरकारले 50,000 नै वितरण गरिरहेको छ। दर्शकवृन्द, मन्त्री परिषदको बनौटले धेरै अर्थ राख्छ। मन्त्रीहरूको अनुहारले देशको शासन व्यवस्थालाई दर्शाउँछ। मन्त्री बन्नका लागि इमान जमानको ख्याल नराख्ने प्रवृत्तिले शुभ सङ्केत भने अवश्य पनि दिँदैन। त्यसमाथि म्यादी सरकारको मन्त्री बन्नका लागि भएको हाना थाप आफैमा प्रश्नवाचक छ। उत्तर विस्तारै आउने नै छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।